युट्युब सर्ट्सबाट होइन नत्र है त्यसको लागि आफैले राख्नु मिल्ने हो कि होइन फोनको भिडियोमा होला त्यो एस्पेक्ट रेसियोको मात्रै मिल्ने रहेछ क्या फोनकै साइज पऱ्यो त्यो बट्टा लुकायो कि तँलाई बस्निहाल्ने हो त्यो ब्लक चाहिँ गर्छ क्या अरे हजुर यो सिडले ब्लक चाहिँ गर्छ क्या अरे बक्सिङमा त हात मात्रै हो नि सिड पाइँदैन अर्को हो कि त्यही हो कि खै त्यसलाई हुन्छ नि सक्दैन रहेछ नि त ग्रेड अफलाई त केले हातले ए पनि फोन छैन खान्छु होला बक्सिङ खेलिरहेको छु म ढुङ्गाले हामी पाउँदैन ढुङ्गा हाल्दैन हेर्नु हुन्छ ल टर्मिनेटेड है